परमेश्वरले यो सुनौलो समयहरू दिनुभयो अनि मेरो श्रीमानको हृदयमा बोल्नुभयो अनि उहाँले मलाई यो समय दिनुभयो। मैले सुरुमा त इन्कार गरिरहेको थिएँ किनभने वचन बोल्नको लागि त्यति सजिलो चाहिँ छैन, परमेश्वरको वचन पाचन गर्नको लागिलाई नियाको दिन भने जसले शिक्षा दिन्छ वचनको उहाँको धेरै नियाँ हुन्छ अरे भनेर पनि वचनले पनि भन्छ। अनि शिक्षा दिने विषयमा चाहिँ हामी धेरै होसियारी साथ पनि हुनुपर्दछ। तर मैले प्रार्थना गरेँ अनि तपाईँमा यदि त्यो प्रभुले नै अवेर गर्नुभएको भने आई विल टेक टाइम, मैले मैले टाइम टेक गरेँ अनि मैले यस भन्नु मैले मलाई उत्तर दिएँ। अनि परमेश्वरको जीवित वचनमा जानुभन्दा आउनुहोस् हामी पहिला मलाई धन्यवाद दिउँ अनि त्यस पछाडि हामी वचनमा जानेछौँ। परम दयालु अनि कृपालु परमेश्वर, यतिखेर तपाईँलाई पुत्र यीशु ख्रीष्टको नाममा धन्यवाद दिन्छौँ कारण तपाईँ परमेश्वरले आजको दिनलाई सिर्जना भयो अनि यतिखेर तपाईँ परमेश्वरको लागि प्रभु आज हामी महिमा दिनको लागि हामी खडा भएको छौँ। अनि प्रभु यो वचनको सेवकलाई म आफै बोल्यो भने त हाँसेको पात्र हुन्छ तर तपाईँ मद्वारा बोल्नुभयो भने प्रभु पक्कै पनि पवित्र आत्मा तपाईँ परमेश्वरले हामी सुन्ने अनि बोल्ने दुईतर्फ नै रहनुहोस् भन्ने म प्रार्थना गर्छु। एपिसी 1:17 पदअनुसार स्वर्गीय अनि आत्माको प्रकाशले म गर्नुहोस् भन्दै डरको आत्मा होइन तर प्रेम र शक्तिको आत्मा म खडाउनुहोस् भन्दै सबै कुरो प्रभु तपाईँको आत्मा सुम्पिँदै वचनको निम्ति प्रार्थना सुन्छु प्रभु तपाईँको नाममा म्यान हुन्छ। आउनुहोस् हामी वचनमा सरस्वती जान्छौँ। एकदमै छोटो नै बोल्नेछु, 30-35 मिनटसम्म मात्रै बोल्नेछु। एक दिन के भएछ भने मण्डलीमा वचनमा बेसी चर्कुसोले गराउनु भयो अरे मास्टरले अनि धेरै ठुलो आवाज भयो भनेर 7-8 टिम चाहिँ मण्डलीको बोर्डसम्म पुगेछ। मण्डलीको मास्टरले चाहिँ धेरै ठुलो बोल्नु भयो, आवाज अलिकति भोल्युम घटाइदिए पनि हुन्थ्यो भनेर चाहिँ मण्डलीको चर्चको बोर्डसँग पुगेछ त्यो कुरा। अनि बोर्डले यस्तो नोटिस गरेछ, हामीलाई त फेरि आवाज ठिकै छ त, किन यति 7-8 मात्रै यो आवाज ठुलो भयो चर्को भयो भनेर सोचेछ। अनि त्यसको उहाँलाई एक्सन चेक गरिहाल्नु, पास्टरलाई भनिहाल्नु भन्दा, पास्टर उहाँ पुऱ्याइहाल्नु भन्दा फेरि चाहिँ पहिला उहाँहरूले त्यो बोर्डले चाहिँ के निर्णय गरेछ भने जतिजनाले त्यो कम्प्लेन गर्नुभएको छ उहाँको छेउछेउमा हामी बसिदिउँ एक आइतबार, सायद उहाँहरूको छेउबाट उहाँहरूले सुन्नुभएको ठाउँबाट पो चर्को आवाज आइराखेको छ कि भनेर चाहिँ लिडर्सहरू बाँडेर बसिनु भएछ। अनि जतिजनाले कम्प्लेन गर्नुभएको उहाँहरूको नजिक बस्नु भएछ। अनि किन वचनको टाइममा चाहिँ चर्कुसोले बोल्यो पास्टरले भनेर कम्प्लेन गरेको रहेछ भन्दाखेरि त उहाँहरू चाहिँ त्यो टाइममा निदाउनु भएको रहेछ, निदाउनु हुँदो रहेछ। अनि जब निदाउनु हुँदो रहेछ पास्टरले यहाँ चर्कुसोले गराउनु हुँदा फेरि चाहिँ उहाँहरूले चाहिँ कम्प्लेन गर्नु कारण चाहिँ अब निदाइरहेको टाइममा जोरसँगले गराउनु हुँदा अरूलाई निद्रा डिस्टर्ब भएको जस्तो, अनि त्यो किसिमले चाहिँ उहाँहरूले चाहिँ कम्प्लेन गर्नुभएको रहेछ। तर यति स्मार्ट त्यो मण्डलीको बोर्ड जुन टिम छ लिडर्सको टिम उहाँहरूले चाहिँ सही निर्णय गर्नुभएछ क्या। पहिला पास्टर कहाँ त्यो कम्प्लेन पुऱ्याउनुभन्दा अगाडि उहाँहरूलाई कसरी चाहिँ के भएर चाहिँ यो लाउड चाहिँ स्पिकर चाहिँ लाउड भएको हो, पास्टरले बोलेको हामीलाई त भएको छैन भनेर उहाँले सही निर्णय गर्नुभएछ। अनि आज म एकदमै भोल्युम सानो नै पारा बोल्दैछु, तपाईँलाई त्यस्तो फिल नहोस् र हामी कोही पनि सुत्ने छैनौँ किनभने परमेश्वरको वचन सुन्नको लागि हामी हाम्रो हृदय जहिले पनि तत्पर हुनुपर्दछ। हालेलुया। अनि आजको यो टपिकमा म पहिला जानुभन्दा अगाडि स्क्रिनमा जानुभन्दा अगाडि एउटा यो मलाई एकदमै भनौँ भनौँ भइरहेको छ कि मैले कति होल्ड गरेँ तर पनि मैले होल्ड गर्नै सकिरहेको छु। यो टपिक मैले वचनको सेवाको हिजो रातिको 11 बजीसम्म म प्रिपेरेसन भइसकेको थिएँ अनि म जब सुतेँ अनि बिहान उठेर मैले मेरो मैले सपना देखेको कुरालाई मैले भनिरहेको थिएँ अनि मैले सपना भन्दै गर्दा पनि मेरो श्रीमानले पनि सपना भन्नुभयो, उहाँले देख्नुभयो। अनि हाम्रो मण्डलीमा आज यो टपिक मैले जुन प्रिपेरेसन गरेको टपिक थाहा छैन यो टपिकले आज कतिको प्रभाव पर्छ तपाईँहरूलाई र कतिको हृदय छुन्छ, तर मलाई भित्र मनबाट चाहिँ यो गडले नै मलाई दिनुभएको जस्तो मलाई महसुस भएको छ। कारण किनभने मैले एकजना पुरुष हाम्रो मण्डलीको एकजना पुरुष जसले आशिष यति धेरै पाउनु भएको थियो अनि त्यो आशिष छेउको मित्रलाई पनि उहाँले बाँड्नु भएन अनि त्यस पछाडि त्यो उहाँको आशिष उहाँले आफ्नो गाडीसम्म पनि पुऱ्याउन सक्नु भएन क्या, त्यो तिनै छाताछुङ्ग भयो। त्यो आशिष उहाँले पनि पाउनु भएन कारण उहाँले सेयर नगर्नु भएको कारणले गर्दा। अनि मैले जब यो सपना भनिरहेको थिएँ अनि मेरो श्रीमानले भन्नुभयो, उहाँले पनि हाम्रै मण्डलीको एक स्त्री यो मण्डली यो पुलपिटमा आउनु भएर चाहिँ मैले नजानेको कुरा चाहिँ तपाईँले आज सिकाउनु भयो, अब म यसो गर्छु भनेर भनिरहनु भएको थिएँ। आज मेरो टपिक अनुसार नै उहाँले त्यसो भनिरहनु भएको थियो। अनि दुईवटा चाहिँ पुरुष र त्यस स्त्रीको बारेमा चाहिँ हामी दुईजनालाई त्यो दिनु हुँदाखेरि चाहिँ मलाई सायद लाग्यो म
परमेश्वरले नै यो टपिकद्वारा आज तपाईँहरूको विषयमा बोल्दै हुनुहुन्छ. हालेलुया. अनि आजको टपिकले भन्दछ द जोय अफ गिभिङ. हालेलुया. अनि जोय नेपालीमा चाहिँ फेरि ठिक विपरीत सुनाइ हुन्छ, दिनुको आनन्द अथवा दिनुमा आनन्द भन्ने कुरालाई चाहिँ आज तपाईँहरूको बिचमा मैले लिएर आएको छु. अनि जोय भन्ने बित्तिकै, आनन्द भन्ने बित्तिकै, जोय भन्ने बित्तिकै के हो भनेदेखि खुसी अनि शान्ति. तपाईँहरूको खुसी अनि पिस छाउने चाहिँ एउटा जोय. अनि गिभिङ भनेको चाहिँ लभ एन्ड केयर. कसैलाई तपाईँले दिनु भनेको चाहिँ तपाईँमा त्यो भित्र प्रेम छैन भने चाहिँ तपाईँले कहिले पनि दिनु. विचार गर्नुहोस्, तपाईँलाई कोही व्यक्तिदेखि घृणा लाग्छ भने तपाईँले कहिले पनि दिनु. तर तपाईँमा त्यो दिने हृदयको यो बेला आउँछ जब तपाईँमा प्रेम र उप्रति वास्ता अनि उप्रति दया जाँदछ. अनि आजको टपिकले हामीलाई यही कुरा सिकाउँछ. हामी सिक्नेछौँ परमेश्वरको वचनबाट, हामी सिक्नेछौँ. र जतिजनाले आजसम्म प्रभुको राज्यमा दिइरहनु भएको छ, मानिसहरूलाई सेवा टेवा पुऱ्याइरहनु भएको छ, त्यो आनन्द तपाईँले आजसम्म फिल गर्नु भएको छैन भने आजको जीवित वचनद्वारा चाहिँ तपाईँहरूले त्यो आनन्द महसुस गर्नुहुन्छ. हालेलुया. अनि एउटा भनाइले भन्छ, देयर इज मोर जोय इन गिभिङ देन इन रिसिभिङ. दिनुमा चाहिँ यति धेरै आनन्द छ अरे लिनुमा भन्दा, थाप्नुमा, कसैको कुरा हामीले रिसिभ गर्न थाप्नुमा भन्दा चाहिँ नि तपाईँले मैले दियो भने हाम्रो हृदय गर्वले एकदमै फुलिँदछ. मैले आज यति दिएँ, मैले आज यो गरिब देखेको थिएँ, मैले उसले आज सेवा टेवा पुऱ्याउन सकेँ. अनि यो भन्न यति धेरै टचिङ लाग्नु भयो. अनि दिनुमा चाहिँ यति धेरै आनन्द छ क्या हामीले कसैबाट प्राप्त रिसिभ गर्नुभन्दा चाहिँ. यो भन्न एकदमै राम्रो छ. अनि आज हामी वाइ वी सुड गिभ, हामी किन दिन्छौँ कसैलाई या मण्डलीलाई कोही गरिब दुखीलाई दिन चाहिँ हामी किन दिन्छौँ र हामी किन दिँदैनौँ, किन दिन्छौँ र हामी किन दिँदैनौँ भन्ने विषयमा हामी बाइबलकै वचनहरूद्वारा हामी जानेछौँ. अनि एउटा कुरा चाहिँ हामी किन दिँदैनौँ भन्दाखेरि कहिले हामीमा हुँदैन र हामी दिँदैनौँ. अनि अर्को कुरा चाहिँ हामी किन दिन्छौँ भनेदेखि चाहिँ यहाँनिर मैले लेखेको छु, वाइ वी सुड गिभ भन्दा बिकज वी डोन्ट ह्याभ, अथवा किन हामी दिनु भन्दाखेरि चाहिँ कहिलेकाहीँ तपाईँले मलाई दिने हृदय नै आउँदैन कसैप्रति. किन म दिन्न भन्दाखेरि चाहिँ त्यो मलाई दिने इच्छा जागेन, त्यो मलाई दिने हृदय नै आएन भन्छौँ हामी. एउटा बच्चालाई विचार गर्नुहोस्, बच्चालाई क्यान्डी तपाईँले दिनुहुन्छ अनि त्यो बच्चालाई दाने अर्को नानीलाई पनि दिउँ न भन्दाखेरि भन्दै दिँदैन क्या. अनि भनेको भनेकै भनेको भनेको त त्यो बच्चाले दिन्छ, आधी चुर्काएर सानो त दिन्छ, तर उसलाई खासै भित्र मनबाट दिन मन चाहिँ हुँदैन, घरकापले दिइरहेको हुन्छ. अनि त्यो विषयमा आजको दिनसम्म तपाईँहरूले कतिपय दिन चाहे मन भए पनि कति दिन सकिरहनु भएको छैन र किन दिनुभएको छैन त्यसको आज बाइबलिक वचनअनुसारले म तपाईँहरूलाई केही भन्न चाहन्छु. अनि हामी सुरुमा वचनमा जानेछौँ, दोस्रो कोरिन्थी 9:7 हामी किन दिन्छौँ र किन दिनुपर्छ भन्ने कुरामा हामी सिक्नेछौँ. आज मैले भर्स स्क्रिनमा मैले ल्याएको छुइनँ, किनभने हामी जब स्क्रिनमै मात्रै हेर्छौँ भने तपाईँहरूको फोकस त्यतै मात्रै हुन्छ. अनि त्यो भएको कारणले गर्दा हामी दोस्रो कोरिन्थी, हामी बाइबल पनि पठाउनेछौँ, दोस्रो कोरिन्थी 9:7 हामीलाई यसरी भन्दछ, अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस् इच्छा नभई होइन, न त कर्कापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ. हालेलुया. अब म यहाँ बिचमा अड्किन चाहन्छु. यहाँनिर भनिएको छ, अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस् इच्छा नभई होइन भनेर भनिएको छ. अब हामीलाई इच्छा किन हुँदैन, किन हामीलाई इच्छा हुँदैन कुनै कुरा दिनको लागिलाई, अथवा परमेश्वरको राज्यमा दिनको लागिलाई हामीलाई किन इच्छा हुँदैन? पहिलो नम्बर,
विश्वास नगर हो कि तपाईँले ट्रस्ट नगर्नु भएर कि मण्डलीलाई आजको वचनद्वारा तपाईँहरूलाई म यो बुझाउन चाहन्छु कि हामी दिन्छौँ किन र किन दिँदैनौँ भन्ने विषयमा हामी रहनेछौँ। अनि यहाँनिर भनिएको छ कर काममा होइन, यदि तपाईँलाई कसै व्यक्तिले यहाँनिर कि पास्टरले दिनौँ प्रचार गरेर तपाईँलाई दे भनेर भन्यो भने मैले अघि त्यो नानीले क्यान्डी दिएको भनेको जस्तै कसैले तपाईँलाई कर्खाप लगाएर तपाईँले दिँदै हुनुहुन्छ भने तपाईँले एकचोटि र दुईचोटि मात्रै दिनुहुन्छ त्यहाँनिर स्टाफ तपाईँले स्टाफ गर्नुहुन्छ दिनको लागि। त्यो चाहिँ कारण किनभने तपाईँमा यत्रै मनबाट त्यो इच्छै छैन क्या दिनको लागि। कसैलाई तपाईँले केही कुरा दिनुहुन्छ भने भित्री मनबाट दिनुहुन्छ भने तपाईँले सोच्नुहुन्न नमारेर हाउमा चाहिँ कस कति नै परोस् तपाईँले दिनुहुन्छ क्या, तर त्यो चाहिँ तपाईँमा भित्र मनबाट इच्छा आउनुपर्छ मनले खाएको हुनुपर्छ भन्छ नि केही कुरा दिनको लागि। अनि आज तपाईँहरूलाई प्रश्न चिन्ह लाग्छ तपाईँहरूले यदि दिनुभएको छैन भने परमेश्वरलाई तपाईँले परमेश्वरलाई कसरी ट्रस्ट गराउनु भएको छ र परमेश्वरसँगको सम्बन्ध तपाईँको कस्तो छ, तपाईँले कसरी बिलिभ गराउनु भएको छ परमेश्वरलाई, तपाईँले प्रेम गराउनु भएको छ कि छैन परमेश्वरलाई। यदि तपाईँले परमेश्वरलाई ट्रस्ट गर्नुभएको छ भने तपाईँले शङ्का नगरिकन कसैको करकापमा होइन तपाईँले परमेश्वरलाई दिनुहुन्छ। हालेलुया। अनि यहाँनिर हामीलाई त्यही कुरा भन्दछ कि खुसी साथ दिनेलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर भनिएको छ। खुसी साथ दिनु पऱ्यो हामीले परमेश्वरमा। जहिले पनि हामीले मण्डलीमा दि भेटी दर्शन दिँदाखेरि कहिले पनि यो नसोच्छ कसले खान्छ कसले के गर्छ भनेर, तर भित्र मनबाट भन्नुहोस् कि मैले परमेश्वरको राज्यमा दिएको मैले कसैको लागि दिएको होइन भनेर सोच्नुहोस्। जब तपाईँले त्यो कुरा सोच्नुहुन्छ नि तपाईँमा अटोमेटिकली त्यो दिने रीति आउँछ। अनि कर्कापले तपाईँलाई दिनु भनेको चाहिँ तपाईँले केवल दुई तिन चान्स मात्रै तपाईँले दिनुहुन्छ क्या, तर त्यस पछाडि तपाईँले स्टप गर्नुहुन्छ। तर तपाईँमा इच्छा भएर तपाईँ साँच्चै कनेक्टेड भएर तपाईँले दिनुहुन्छ मैले दिनुपर्छ भनेर तपाईँले ट्रस्ट गरेर दिनुहुन्छ भने नभएर तपाईँसँग होस् या नहोस् यु विल किप कन्टिन्यू। हालेलुया। तपाईँ चाहिँ कन्टिन्युटी हुनुहुन्छ त्यसमा दिनको निम्ति चाहिँ तपाईँमा होस् या नहोस्। अनि परमेश्वरले त्यसलाई चाहिँ आशिष गर्नुहुन्छ किनभने खुसी साथ दिनेलाई चाहिँ परमेश्वरले आशिष गर्नुहुनेछ। हालेलुया। अनि यहाँनिर हामीलाई अर्को वचन म अलिक छिटो जानेछु। उदाहरणको लागि त्यो छोटो उदाहरण पनि भनिहाल्नु पऱ्यो। एउटा कुनै बिजनेस गर्ने इच्छा गर्नुभयो तपाईँले अनि त्यो बिजनेसमा तपाईँले इन्भेस्ट गर्नुभयो तर तपाईँलाई त्यो त्यति धेरै चासो लागेको छैन त्यो बिजनेसले पार काट्छ जस्तो लागेको छैन भनेदेखि तपाईँले इन्भेस्ट त गर्नुभयो तर तपाईँ त्यसमा कन्टिन्युटी गर्नुहुन्न क्या, बिचमै गएर तपाईँले छोड्नुहुन्छ। तपाईँलाई कलेज पढ्ने मन भयो तर तपाईँलाई भित्रै मनबाट म यो करियरमा चाहिँ म तयार छु पढ्नको लागि भनेर तपाईँले आफ्नो समयहरू इन्भेस्ट गर्नुभयो भने तपाईँले गर्नुहुन्छ, तपाईँले स्ट्रगल गरेर भए पनि तपाईँले त्यो सक्सेस गर्नुहुन्छ अथवा त्यो बिजनेसमा तपाईँले सक्सेस गर्नुहुन्छ किनभने तपाईँले जति पनि लगानी तपाईँले गर्नुहुन्छ तपाईँमा भित्री इच्छा छ नि त त्यो बिजनेस गर्नको लागि। तर यदि तपाईँमा त्यो इच्छा छैन भने तपाईँले बिचमै त्यसलाई ब्रेक डाउन गर्नुहुन्छ। भन्नुको तर्फबाट चाहिँ हामीले इच्छा नभई नभई होइन, कस्तो मान्छेलाई इच्छा हुँदैन होला परमेश्वरले तपाईँले मलाई यस्तो जीवन दिनुभएको छ हामी सोचौँ हिजो हामी कस्तो थियौँ तपाईँ र मलाई कसले गन्ती गर्थ्यो होला कसले पनि गन्ती गर्थेन तर तपाईँ अनि मलाई अहिले गन्ती गर्ने तपाईँ अनि मलाई मूल्यको ठान्ने चाहिँ केवल परमेश्वरले तपाईँ मलाई गर्नुभएको छ। हालेलुया। अनि त्यसको बदलामा तपाईँ अनि मैले के पनि दिन सक्दैनौँ परमेश्वरलाई तर हामी गिभिङ हाम्रो टाइज एन्ड अफरिङले हामीले कमाएकोले त्यो पनि 100% परमेश्वरले सबै कुरा मान्नुभएको छैन थोरै उहाँको राज्यमा दिनको लागिलाई तपाईँ मैले त्यो हाम्रो आर्थिकले पनि परमेश्वरलाई आराधना गर्न सक्छौँ। हालेलुया। हाम्रो तिहाईले पनि परमेश्वरलाई आराधना हुन्छ। तपाईँ हामीले यो आएर वर्सिप गरेकोले मात्र होइन वचन मैले यसरी प्रचार गरेँ यस्तो वचन पढेकोले मात्रै आराधना हुन्छ भने होइन तर तपाईँ अनि म जब इमान्दार साथ परमेश्वरको राज्यमा दिन्छौँ अर्काको कर्कापमा होइन आज मैले प्रचार गरेँ तपाईँले आज लाग्नुपर्छ भन्ने होइन तर तपाईँ कन्टिन्युटी हुनुहोस् तपाईँको भित्र हृदयबाट चाहिँ त्यो आनन्द फिल आउँछ ट्राई गर्नुहोस्। त्यसै त प्रब्लम हुनुभएको छ टेस्ट गर न मलाई दिने विषयमा चाहिँ टेस्ट गर अरू कुनैमा पनि हामीलाई जाँच गर्ने अधिकार दिनुभएको छैन तर दिएर चाहिँ मलाई हेर न त तिमीलाई म दिन्छु कि दिन्न। अनि कहिलेकाहीँ चाहिँ हामी मान्छे कस्तो हुन्छ भने मैले लगाएँ दस 100 रुपियाँ होइन अनि मैले
मैले परमेश्वरको राज्यमा छ अरे अनि आशिष चाहिँ मलाई नै पाउनुपर्छ भनेर हामी एक्सपेक्ट गरिरहेको हुन्छौँ कि अनि मैले आशिष पाएँ कि पाएन मेरो जीवनमा भनेर हामी कन्फ्युज भइरहेको हुन्छौँ तर आशिष तपाईँले मात्रै पाउनुपर्छ भनेर तपाईँको घरले तपाईँको घरको सदस्यले तपाईँको बच्चाले पनि त्यो आशिष इन्डिरेक्ट पाराले पाइरहेको छ हालेलुया अनि त्यो आशिष चाहिँ हामीले चाहिँ विश्वासी भएर परमेश्वरमा विश्वास गरेको कारणले गर्दा त्यो आशिष चाहिँ नजान्ने पाराले तपाईँले मेरो परिवारमा आइरहेको हुन्छ मेरो परिवारबाट गवाई छ मलाई हाम्रो परिवारमा पाहुना आउनु भयो पाहुना आउने कुरा थियो अनि तरकारी चाहिरहेको थियो अनि अचानक एकजना विश्वासीले बाहिर ल्याएर छोडिदिनु भएछ अनि मैले भने प्रभु धन्यवाद म जान लागिरहेको थिएँ किन्नको लागिलाई तर ठिक्क पुग्ने ल्याइदिनु भएछ अनि मेरो पैसा सेभिङ भयो म नभएर होइन तर मेरो मलाई चाहिने कुरा नै अलरेडी मेरो घरको त ढोकामा आइपुगिसकेछ म फेरि किन स्टोर गरिरहनु त्यो पनि मेरो लागि परमेश्वरले सेभ गरिरहनु भएको छ मेरो आर्थिकलाई त्यो एउटा मेरो जिउलो गवाही तपाईँलाई मैले सेयर गरिरहेको थिएँ अनि हामी दिँदा चाहिँ जहिले पनि उधार चित्तले दिउँ परमेश्वरमा फेरि उधार चित्तले भन्दा एक डलर मात्रै उधार चित्त हामी भन्छ नि खुसी साथ दिएको मैले एक डलर तर घन्टामा हामी 19 डलर खाइरहेको हुन्छ अनि एक डलर चाहिँ खुसी साथ दिएको छु एक डलर डालोमा हालिदिएको छु मैले खुसी साथ दिएको छु प्रभुले ग्रहण गर्नुहुन्छ भन्छ डेफिनेटली ग्रहण त गर्नुहुन्छ तर तपाईँ आफै आफै सोच्नुहोस् न घन्टामा हामी 19 डलर खान्छ अनि एक डलर दिएर चाहिँ अमेरिका आएदेखिको 10 वर्षमा कति भयो तर हाम्रो चाहिँ एभ्री 3 महिना एभ्री 6 महिनामा काममा चाहिँ रिभ्यू भइरहेको हुन्छ एक डलर बढिरहेको हुन्छ अनि हामी त्यो एक डलर पाउँदा पनि यति खुसी हुन्छ हामी साथीलाई सुनाउँछौँ परिवारमा आएर धन्यवाद दिन्छौँ तर प्रभुको राज्यमा प्रोग्रेसै भएको छैन एकको नोट यति धेरै हुन्छ मण्डलीमा यो आज मैले तपाईँहरूलाई मण्डलीको निम्ति मागेको होइन अनि परमेश्वरले पनि सोच्नुहोस् परमेश्वरले कहिले पनि तपाईँले मलाई चाहिँ म दरिद्र भएर म गरिब भएर माग्नु भएको चाहिँ होइन तर मैले तिमीलाई के दिएँ र अब तिमीहरूले दिनुपर्ने के हो भन्ने कुरा चाहिँ हामीले जान्नु पर्दा चाहे लोया अनि आउनुहोस् हामी त्यही 2 कोरिन्थी 9:12 पनि हामी हेर्नेछौँ अनि यहाँनिर हामीलाई के पनि भन्दछ भने यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ त्यति मात्र होइन परमेश्वरप्रति धेरै धन्यवादको भावनाहरू उर्लेर आउँछ हाले लोया परमेश्वरको सन्तहरूलाई यो चाहिँ पावलले यहाँनिर कोरिन्थको मण्डलीलाई चाहिँ यहाँनिर एउटा सन्तहरू प्रभुको जनहरू सन्तहरूको लागि चाहिँ भिटी कलेक्सन गरेको कुराहरू छ अनि यहाँनिर पावलले त्यही भएर चाहिँ पावलले भन्दैछ उदाहरण चाहिँ तँले त्यो है इच्छा नभएन भए चाहिँ होइन है भनेर भन्दैछ अनि कहिलेकाहीँ प्रभुको जनहरूलाई प्रभुको सेवकहरूलाई दिनको लागिलाई चाहिँ तपाईँहरूले यो सोच्नुहोस् तपाईँ कहिले पनि गरेको हुनुहुन्न आजको वचन तर म यो तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छु कि प्रभुको जनलाई जसले प्रभुको निम्ति खट्नु भएको छ मण्डलीको परिवारहरूलाई तपाईँले सेयरिङ गरेर एकअर्कोमा लभ प्रेम आदान प्रदान भएर तपाईँले कुनै कुरो सेयरिङ गरेर लिनुहुन्छ र कसैलाई दिनुहुन्छ भने तपाईँ कहिले पनि दरिद्र हुनुहुन्न आजको वचन तपाईँहरूलाई यही कुरो सिकाउँछ यहाँ सन्तहरूलाई दिनको लागिलाई नि परमेश्वरप्रति चाहिँ हाम्रो भावना उर्लेर आउँछ अरे परमेश्वर जब हामी मानिसलाई दिन्छौँ नि हामी आज परमेश्वरलाई नै धन्यवाद दिन्छौँ आज मैले फलनालाई मलाई यति धेरै पैसा आवश्यक परिरहेको छ मैले उहाँलाई दिन पायो प्रभु तपाईँलाई धन्यवाद किनभने म दिने भएँ हालेलुया तपाईँ विचार गर्नुहोस् आज तपाईँले मनमा नै सोचिरहनुहोस् तपाईँले कसैलाई दिनुहुन्छ नि तपाईँ घर फर्केर आउँदा तपाईँ अन्य अध्ययन अनुहार पारा आउनुहुन्न क्या यु फिल समथिङ जोय तपाईँले यस्तो आनन्द पाउनुहुन्छ क्या मैले कसैलाई दिएँ भनेर तपाईँले आज मण्डलीमा कमाएको पैसा हप्ताभरिको कमाएको पैसा तपाईँले दिनुहोस् तपाईँ कहिले पनि दरिद्र हुनुहुन्न तपाईँ कहिले पनि फर्केर जाँदा तपाईँको शान्ति हुँदैन तर तपाईँ जब नदिनुहोस् त तपाईँ आइतबारपछि मण्डली आउनुहुन्छ नि यु फिल समथिङ मिसिङ भइरहेको हुन्छ क्या तपाईँको हृदयमा परिवारमा मलाई थाहा छ क्या मैले प्रभुलाई दिएको छुइनँ अनि मलाई पनि थाहा छ मेरो परिवारलाई थाहा छ मैले मेरो मण्डलीलाई दिएको छुइनँ मैले मेरो मण्डलीको सेवाहरूलाई सेवकहरूलाई सन्तहरूलाई मैले दिन सकिरहेको छुइनँ भन्ने कुरा तपाईँमा कता कता त्यो अशान्ति फिल हुन्छ तर जब तपाईँले प्र्याक्टिकल रूपमा दिनुहोस् तपाईँमा त्यो भित्र आनन्द आउँछ शान्ति आउँछ अनि भित्र आनन्द शान्ति आउनु भनेको के प्रभुमा हामी सधैँभरि आनन्दको जीवन जिउँ हालेलुया अनि यहाँनिर हामी अर्को वचनमा पनि गइहाल्नेछौँ भजन सङ्ग्रह 126:5-6 हामीले सधैँभरि सुनिरहेकै वचन हो अनि भजन सङ्ग्रह 126:5-6 हामीलाई यहाँनिर
रुदै रुदै छर्ने र कट्ने गर्नेको विषयमा हामीलाई के भन्नु आँसुको साथ छर्नेहरूले आनन्दको गीत गाउँदै कटनी गर्नेछ जो रुदै रुदै बिउ बोकेर छर्न जान्छ त्यो फसलको बिटाहरू बोकेर आनन्दको गीत गाउँदै फर्कन्छन् हालेलुया आनन्द भन्ने शब्द तपाईँले सुन्नुभयो होला जोय पिस तपाईँले फिल गर्नुहुन्छ तपाईँ आज रुदै रुदै छर्नुहोस् न यसको मतलब तपाईँमा छैन ठिक सबै कुरा पुग्छ तर पनि तपाईँले फर्स्ट प्रायोरिटी परमेश्वरलाई दिनुहोस् र कसै गरिब दुःखीमाथि तपाईँले दया तपाईँको हातहरू फैलाउनुहोस् तर तपाईँले आनन्दको गीत गाउँदै तपाईँ फर्किनुहुन्छ भनेको मतलब नि तपाईँको हृदयमा समथिङ त्यो आनन्द फिल आउँछ क्या अनि त्यो आनन्दले चाहिँ तपाईँ आफूलाई कहिले पनि मैले आज यति दिएँ मसँग यति लेफ्ट ओभर भयो यति मात्रै छ मसँग बित्थामा दिएछु भन्ने किसिमको चाहिँ तपाईँमा त्यो बिल्कुलै आउँदैन जब तपाईँले आजैदेखि प्र्याक्टिकल गर्नुहोस् तपाईँले जब तपाईँको हातहरू दिनको लागि अगाडि बढ्छ तपाईँको मनमा शान्ति कहिले पनि आउँदैन तर जब तपाईँ चुक्नुहुन्छ नि तपाईँले कहिले पनि आउँछ तपाईँ अरू कहिले पनि आउँछ सेटिस्फाई हुनु क्या तपाईँ आफैमा आफैमा असन्तुष्टि आइरहेको हुन्छ क्या भित्र मनमा तर तपाईँ जब दिनुहुन्छ तपाईँको मनमा त्यो आनन्दको गीत गाउँदै गर्दा तपाईँ फर्किनुहुन्छ अब यो वचनलाई म यता हामी विधवाको दुई भेटीमा म रिलेटेड गर्न चाहन्छु हामी लुका 21 एकदेखि 4 हामी हेर्छौँ यहाँनिर यसो भनिएको छ उहाँले हेर्नुहुँदा धनीहरूलाई आफ्नो भेटी मन्दिरको आपसमा दान सरी मन्दिरको दानपत्रमा राखेको देख्नुभयो उहाँले एउटी गरिब विधवालाई त्यहाँ 2 चढाएको पनि देख्नुभयो 2 चढाएको देख्नुभयो तब उहाँले भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु यस गरिब विधवाले अरू सबैले भन्दा बढी चढाएको छे किनकि यिनीहरूले सबैको आफ्नो प्रशस्तबाट भेटी चढाएका छन् तर यसले चाहिँ आफ्नो दरिद्रबाट आफ्नो सारा जीविका नै दिएको छ हालेलुया यो विधवाको दुई भेटीलाई नि हामीले धेरै तरिकाले बुझेको छौँ अनि कतिपय मानिसहरूले यसो पनि भनेको सुनेको छु मैले अघि मैले भने 2 दिएर पनि प्रार्थना पनि हामी त्यही भन्छौँ विधवाको त 2 ग्रहण गर्नुभयो भने मेरो पनि 1 ग्रहण गर्नुहोस् है भनेर हामी प्रार्थना गराएको हुन्छौँ मैले दिएकै छु अनि यो विधवाको 2 ग्रहण गर्नुहुन्छ भने हामीले दिएको 1 पनि परमेश्वरले ग्रहण गर्नुहुन्छ भनेर हामी विश्वास गर्छौँ तर डेफिनेटली परमेश्वरले ग्रहण गर्नुहुन्छ बट कुरा यहाँ के छ उसले के भनेको छ विधवाको 2 अरू सबैले प्रशस्तबाट दिए धनीहरूले तर त्यत्रो त्यो थालमा विचार गरौँ त्यो हाम्रो अहिले यहाँ डालोमा सबैजनाले दिए तर किन त्यो 2 मात्रै इम्पोर्टेन्ट भयो होला सुरुसलाई हेर्नको लागि हामी जहिले पनि भन्छौँ विधवाको 2 ग्रहण भयो हामी पनि ग्रहण गरिदिनुहोस् तर हामीले कहिले पनि सोचेको छैन धनी मानिसको चाहिँ उता कति थियो रहेको प्रशस्ताबाट दिएको तर गरिब त्यो विधवाको चाहिँ उता लेफ्ट उब्रेको कति थियो त उसको फरक त्यहाँ छ उसले चाहिँ आफ्नो दरिद्रबाट उसले चाहिँ आफ्नो हरेक कुराबाट चाहिँ उसले चाहिँ भएको जति सबै कुरा नै उसले दिएर ऊ रुदै रुदै फर्केको भनौँ न अहिलेको वचन भने जस्तै ऊ फर्क्यो उसले सोचेन मलाई यतिकोले पनि भरेको काम टर्थ्यो भन्ने सोचेन उमा जति थियो त्यति नै उसले अन्तिममा के भन्छ उसको दरिद्रबाट आफ्नो सारा जीविका नै दिएको छ विचार गर्नुहोस् एउटा गरिब घरमा कोही छैन सपोर्ट गर्ने कमाएर त्यस्तो व्यक्तिमा जति थियो उसले त्यति नै दिएको छ तब त उसको फ्रन्ट लाइनमा तब त उसको ग्रहण योग्य भयो अथवा यी सबैले भन्दा चाहिँ उसले धेरै दिएको छ भन्ने कुरा आइरहेको छ अनि कहिलेकाहीँ हामीमा धनी मानिसहरूले त्यहाँ दिएको जस्तै हामी प्रशस्तै त सेभिङ एकाउन्टमा हुन्छ 1.5 लाख हुन्छ हामीसँग सेभिङ एकाउन्ट तर हामी परमेश्वरलाई अन्ली $1 दिइरहेको हुन्छौँ 20 लिएर 25,000 हाम्रो सेभिङ एकाउन्टमा हुन्छौँ अनि हामी भन्छौँ विधवाको 2 जस्तो ग्रहण गर्नुहोस् तर हामी गलत बुझिरहेको छौँ परमेश्वरले भन्दै हुन्छ उसको दरिद्रबाट र उसकोमा उता कति रह्यो त्यो कुरालाई चाहिँ तपाईँले मैले फरक बुझ्नुपर्दछ धनीहरूको चाहिँ प्रशस्तबाट धनीले के छ र 1,000 100 दिनमा प्रभुको राज्यमा केही पनि छैन तर त्यो ग्रहणयोग्य भएन होइन तर त्यो पनि ग्रहणयोग्य भयो तर मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने तपाईँ अनि ममा चाहिँ कहिलेकाहीँ नभएको अवस्थाबाट पनि परमेश्वर हामीले दिनु चाहिँ नि विधवाको 2
just you, hallelujah. But I'm a little bit of a tedious sitting in all my time. I'm a little process of what I'm having. Why may I be having? But even if there is a barrage, I'm eating some money. They can say, there's a permission, top of my day, on Sunday about it. Torres are really? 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 Torres तपाईं मैले पछायो कुरालाई नसोचे किन दिनु र हृदय नै सब थोक चढाउनु नै त्यो चाहिँ विद्वको भेटी जस्तो ग्रहण योग्य हो हालेलुया एउटा एकदमै मलाई भन्दै गर्दा फेरि म भक्कन छुटेर आउँछ सायद एक महिना जस्तो मात्रै भयो होला तपाईँ अनि हाम्रै बच्चा हाम्रै मण्डलीको सन्डे स्कुलको एकजना व्यक्ति एकजना नानी जब सन्डे स्कुल आयो अनि त्यो नानी पहिलोपटक भएको कारणले गर्दा त्यो नानीमा के पनि रहेन रहेछ प्रभुलाई दिनको लागि अनि जब सन्डे स्कुलको टिचरले भेटी उठायो त्यो नानीले एउटा सानो चिठामा केही लेखेर क्यान्डी लगाएछन् अनि जब टिचरले गएर भेटी कलेक्सन गरिसकेर अन्तिममा कलेक्ट गर्दाखेरि त्यो चिठा र त्यो क्यान्डी भेट्नु भएछ त्यो चिठामा उसले नाम पनि लेख्नु भएको छ तपाईँहरूलाई प्रमाणको लागि मैले त्यो चिठा टिचरलाई मागेर मैले लिएर पनि आउँछु हाम्रै मण्डलीको बच्चा यहाँनिर के भनेको छ भने नि आम सरी आई डिड नट गिभ यु मनी बट आई हेभ अ कफी केक एन्ड इट टेस्ट लाइक भेनला सो आई होप इट्स इनफ विचार गर्नुहोस् तपाईँहरूले हामी यसो भनिरहेको हुन्छौँ हाम्रो हृदय हामीले पैसा दिनु पर्दैन हामीले समय हामीले हृदय दिए पनि हुन्छ परमेश्वरलाई भनेर हामी चाहिँ म भन्छौँ नि तर यो बच्चाको स्टिकरलाई तपाईँले पढ्नुभयो भने नि आफ्नो ब्याड मलाई यति धेरै हृदय छोएर आयो जब मैले बच्चाको यो स्टिकरलाई मैले पढेँ नि अनि उसको क्यान्डीलाई मैले देखेँ यो बच्चाको हृदय चाहिँ परमेश्वरले ग्रहण योग्य गर्नुभएको छ हालेको यो बच्चाले स्टिकर र त्यो क्यान्डी लगाएको कारण किन उसमा थिएन त्यो दिन उसलाई थाहा थिएन उसले दिनुपर्छ भेटी भनेर उसले जानी जानी उसले ठगेको होइन सो एज अ सेम लाइक विधवाले नि उसमा नभएको ठाउँबाट दिँदा चाहिँ उसको भेटी चाहिँ यति महत्त्वपूर्ण देखियो सो प्रिया म तपाईँहरूलाई हेर्न चाहन्छु मण्डली परिवारलाई यदि तपाईँले अहिलेसम्म ठगिरहनु भएको छ दिन सकिरहनु भएको छैन भने यो बच्चाले त्यो दिन सबै बच्चाले दियो भेटी तर यो बच्चाले यति एउटा स्टिकरमा लेखेर र एउटा क्यान्डी लगाए नि यो यति धेरै ग्रहणयोग भएको छ यस्तो हृदयमा यस्तो टाइममा चाहिँ परमेश्वरले तपाईँले मेरो हृदयलाई चाहनुहुन्छ हालेलुया यो चाहिँ हो हृदय चाहनु भएको भनेको तर तपाईँमा जे छ नि तपाईँमा भए भए पनि नदिनु चाहिँ तपाईँ आफूले आफूलाई दरिद्र बनाउनु यो बच्चाको यो स्टिकरलाई देखेर मेरो हृदय एकदमै रोयो मैले त्यो टिचरलाई मागेर आज तपाईँहरूको बिचमा प्रमाणको लागि उसले भने सरी मसँग छैन म नि किनभने उसलाई थाहा थिएन क्या पहिलोपटक उहाँको कारणले गर्दा उसलाई थाहा थिएन उसले दिनुपर्छ भनेर तर त्यस्तो किसिमको हृदय प्रभुले के भन्नु तिमीमा जे छ त्यही त्यो भन्नुको कारण चाहिँ उसमा के थियो एउटा स्टिकरमा लेख्यो अनि उसको नाम लेख्यो अनि उसले विचार चर्चमा खानु भनेर ल्याएको क्यान्डी उसले त्यो झोलामा हाल्यो तपाईँ अनि ममा पनि यदि छैन भने तपाईँ मैले एउटा डटपेन एउटा पेन्सिल त्यो झोलामा हालिदिनु भयो भने त्यो पनि ग्रहण योग्य हुन्छ हालेलुया तर तपाईँको हृदय र तपाईँको अवस्थालाई परमेश्वरले जान्नुहुन्छ क्या त्यो पनि ग्रहण योग्य हुन्छ तर यदि तपाईँमा छ र तपाईँले ठग्दै हुन्छ भने तपाईँले आफूलाई आफूलाई ठग्दै हुन्छ तपाईँले परमेश्वरलाई ठग्दै हुन्छ सो म मेरो हृदयबाट तपाईँहरूलाई याद गर्न चाहन्छु हामीले जस्तो आशिष पाइरहेको छौँ तपाईँले पनि आज कतिजनाले प्रभुलाई दिन सक्नु भएको छैन भने यो बच्चाको जस्तो हृदय हेर्नुहोस् न त्यो बच्चाले एउटा क्यान्डी दिँदा पनि उसले दिनुपर्छ रहेछ भन्ने कुरा उसले जानु कि उसको हृदय भयो आई ह्याभ मनी भयो उसले थिएन उसँग ऊ नभएको कारणले गर्दा उसले क्यान्डी दियो अनि उसले यो चिठा लेखेर टिचरलाई मैले हालेको भन्ने भनायो सो एउटा बच्चामा त त्यो दिनुपर्ने रहेछ परमेश्वरको राज्यमा भन्ने आयो भने सोच्नुहोस् तपाईँ हामी आज कतिको हामी आफैले आफूलाई दरिद्र बनाइरहेको छौँ सो विधवाको दुई भेटी चाहिँ यो किसिमले ग्रहण भयो ऊ फर्केर जाँदा उसमा केही पनि थिएन तर उसले कहिले पनि सोचेन म घर जाँदाखेरि म के खाउँला र के पिउँला भनेर उसले सोचेन
तपाईं राजाको वचन हुन्छ म यो बुझाउन चाहन्छु कि हि इज अ प्रोभाइडर टु हालेलुया परमेश्वर चाहिँ तपाईँ अनि मेरो प्रोभाइडर उहाँले चाहिँ तपाईँले मेरो आवश्यकतालाई जान्नुहुन्छ क्या नो म्याटर वाट तपाईँले क्यान लिएर आउनुहोस् तपाईँमा छैन भने तपाईँले जति छ तपाईँमा दिनुहोस् तर नठाउनुहोस् परमेश्वरलाई तर मलाई इच्छा एक डलर मात्रै भए पनि नभन्नुहोस् इच्छा किन हुँदैन हामीले परमेश्वरलाई दिनको लागि धेरै दिन किन पैसा चाहिँ अरू चाहिँ हामी फेरि सबै थोक दिन सक्छौँ तर पैसै भन्ने कुरा चाहिँ किन हामी परमेश्वरलाई दिन सक्दैनौँ उहाँले नै दिनुभएको होइन हामीलाई बल सामर्थ्य शक्ति हेर्नुहोस् न तपाईँ हामी बिराम भएर प्यारालाइज भएर घरमा बस्यौँ भने हाम्रो घरबाट कसले त्यो दिन तर आज बल छ तागत छ अनि परमेश्वरमा हामीले कमाइरहेको छौँ तर पनि हामी त्यही पैसाले पनि परमेश्वरलाई आराधना गर्न सकिरहेको छैन सो कृपा गरेर तपाईँहरूलाई आजको वचन र यो शिक्षा दिन चाहन्छु कि यी नानीले जस्तो तपाईँहरूमा जे छ पुग अनि अब जस्तो सुकै होस् तर तपाईँहरू मेरो हृदय खोलेर दिउँ तपाईँले मैले ल्याएको खानेकुरालाई कटाएर दिउँ त्यो नानीले क्यान्डी बिचेर उसले खाना ल्याएको तर उसले कटाएर त्यही भए पनि त्यो झोलामा हालेको थियो सत्यै नभए हाम्रै मण्डलीको नानीले सो तपाईँहरूलाई म यही भन्न चाहन्छु वृद्धको दुई भैँसे ग्रहण गऱ्यो भने त्यसलाई गलत तरिकाले नबुझ्नु होला उसको लेफ्ट उसको कति थियो उसमा रहेको बचत र त्यो धनी मानिसहरूले कसरी प्रशस्त गरिदियो त्यो कुरालाई विचार गर्नुहोस् हालेलुया अनि यहाँनिर अन्तिममा परमेश्वरले चाहिँ तपाईँ अनि मलाई तपाईँले मलाई जब हामी दिने इच्छा गर्छौँ नि तपाईँले म धनी भइरहनु पर्दैन यहाँनिर एउटा सेङ्गले भन्छ टु गिभ गड अर अदर्स यु डोन्ट ह्याभ टु बी अ रिच तपाईँ धनी मान्छे त धनी बिल्डिनर्स बनिनु पर्दैन तपाईँले मैले दिनको लागि थोरै धेरै तपाईँमा जे छ तर पहिले परमेश्वरलाई दिनुहोस् अनि पुर्याउने काम परमेश्वरको हालेलुया यहाँनिर एकदमै धेरै मजाको मलाई यीशु ख्रीष्ट जब एक ठाउँमा जानुहुन्छ अनि त्यहाँनिर यीशु ख्रीष्टले पनि पैसा बोक्नु भएको हुँदैन उदाहरणको लागि यीशु ख्रीष्टमा पनि हुँदैन अनि चेलाहरूमा पनि हुँदैन तर ट्याक्स कलेक्टरले पैसा माग्छ अनि पैसा मागिसकेपछि पत्रुसलाई माग्छ अनि यीशु ख्रीष्टले सुन्नुहुन्छ यसलाई थाहा भयो अनि यीशु ख्रीष्टले भन्नुहुन्छ जब गएर त्यो खोलामा माछा मार र पहिलो माछालाई तिमीले पक्र त्यो माछाको मुखभित्र चाहिँ सिक्का एउटा सिक्का तिमीले भेटाउँछौ त्यहाँनिर तपाईँले स्क्रिनमा पनि देख्नुहुन्छ अनि त्यो सिक्काबाट ल्याए त्यो सिक्का चाहिँ त्यो माछाको मुखभित्र छ त्यो सिक्का अनि त्यो ल्याएर त्यो कलेक्टरलाई हाम्रो ट्याक्स तिम्रो र मेरो ट्याक्सतिर भनेर भन्छ अनि पत्र जान्छ जाँदा चाहिँ नभए पहिलो माछा पक्रिन्छ अनि माछाको मुखमा सिक्का भेट्छ र उसले ल्याएर त्यो कलेक्टरलाई त्यो ट्याक्स उठाउने व्यक्तिलाई चाहिँ इस्यु र उहाँको ट्याक्स तिरिदिन्छ मैले भन्न चाहेँ भने तपाईँ अनि म कहिले पनि परमेश्वरमा दिएर मानिसलाई सहयोग गरेर मानिसको वास्ता गरेर तपाईँ अनि म कहिले पनि दरिद्र हुँदैन तपाईँ अनि मलाई प्रोभाइड गर्नु तपाईँ अनि मलाई पुरा गर्ने चाहिँ माछाको मुखमा त सिक्का भेटाउने परमेश्वरले माछाको मुखमा त सिक्का राख्नु परमेश्वरले के तपाईँ मलाई पुरा गर्नुहुन्न र हालेलुया तपाईँ अनि मलाई चाहिँ वास्ता गर्ने चाहिँ नि तपाईँले मेरो छेउको मित्र पनि हुनु सदासम्म अन्तिमसम्म हाम्रो ख्याल गर्ने हाम्रो वास्ता गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ यति कुरा म तपाईँलाई भन्छु दिएर तपाईँ कहिले पनि गरिब हुनुहुन्न र म तपाईँलाई फेरि यो पनि भन्न चाहन्न कि तपाईँले परमेश्वरबाट पाएको ब्लेसिङले तपाईँ फेरि रिचमेन्ट धनी हुन्छ भने म भन्न चाहदिनँ तपाईँमा त्यो किसिमको छाप्नुहोस् तर दिएर तपाईँ कहिले पनि गरिब र कहिले पनि दरिद्र चाहिँ हुनुहुन्न तपाईँमा आत्मसन्तुष्टि र त्यो जोय त्यो आनन्द फिल चाहिँ तपाईँले गर्नुहुन्छ हालेलुया त्यो नै तपाईँले शान्ति फिल गर्नु परिवारमा शान्ति तपाईँमा शान्ति बालबच्चामा परिवारमा सबै कुरामा शान्ति आउनु नै त्यो नै ब्लेसिङ हो अनि आजको वचन यही भन्छ कि परमेश्वरले ती सिक्का जसरी जुटाउनु भयो तपाईँले मलाई पनि परमेश्वरले हाम्रो खाँचो भन्ने अभावमा तपाईँ मेरो स्पोर्टमै ठाउँमै जाँदा पनि तपाईँले मेरो पैसा छैन भने यसरी नै यो माछाको मुखभित्र सिक्का भेटा जस्तै तपाईँले मलाई परमेश्वरले कोही मानिसहरूबाट जुटाउनुहुन्छ अनि यहाँनिर हित प्रदेश 11:24 पनि हामीलाई यही कुराहरू भन्छ अनि म अन्तिममा आइपुगिसकेँ हित प्रदेश 11:24 यदि कसैले भेटाउनु भयो भने पढ्न सक्नुहुन्छ अर्कोले दिन सकेन पनि दिँदैनन् र दरिद्रमा पर्छ हालेलुया एउटा मानिसले उधार हातले दिन्छ र त्यो अझ बढी पाउँछ अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्र हुन्छ जसले उधार चिताले
आफ्नो मनमा संकल्प नगरिकन दिन्छ उसले व्रत गरी बढी गरी पाउँछ तर जसमा भई भए पनि दिँदैन ऊ चाहिँ आफूमा आफै दरिद्र कमाउँछ भनेर भन्छ अनि हामी तपाईँ अनि मेरो निर्णय चाहिँ हामी कुनपट्टि जाने तपाईँ अनि म भएर हामी उदारसितले परमेश्वरको राज्यमा आनन्दित साथ हामी दिने कि त तपाईँले म भई भए पनि परमेश्वरलाई ठगेर हामी दरिद्र बनिने हामी गरिबी नहौँ हामी दरिद्र नबन्यौँ तर तपाईँले ममा जे छ तपाईँ मैले त्यो कुरालाई पनि परमेश्वरलाई आराधना गरौँ हालेलुया अनि अन्तिममा पहिलो तिमोथी छको छ र छदेखि आठसम्म हामी अन्तिम वचन हेर्नेछौँ मेरो समय पनि भइसकेको र म यो वचनलाई यहाँनिर अन्त्य गर्नेछु यहाँनिर पहिलो तिमोथी छको छदेखि आठसम्म म सरसरी पढ्नेछु सन्तुष्टि साहितको भक्ति नै ठुलो लाभ हो हालेलुया किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न त यहाँबाट केही लैजान नै सक्छौँ तर खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ हालेलुया हामी सन्तुष्टि साथ जिउनु चाहिँ नि हाम्रो भक्ति अथवा हाम्रो लाभ हो अनि हामी यो संसारमा आयौँ हामी रित्तै आयौँ हामी रित्तै जानुछ तर एउटा वचनले भन्छ नि हामीलाई स्वर्गमा सम्पत्ति थुपार पृथ्वीमा होइन जहाँ किरा र चोर लाग्छ तर स्वर्गमा किराले पनि नष्ट हुँदैन चोर पनि लाग्दैन यसको मतलब तपाईँले के बुझ्नुभयो मैले यो वचनलाई कसरी बुझेँ भने हामीले चाहिँ संसारमा हामी रित्तै आयौँ अब रित्तै जानुपर्छ तर जब तपाईँले परमेश्वरको राज्यमा अथवा कोही गरिब दुःखीमाथि तपाईँले दिनुभएको छ तपाईँले कसैमाथि दया गर्नुभएको छ भने त्यो चाहिँ तपाईँले मेरो इन्भेस्टमेन्ट हो हालेलुया तपाईँले मेरो त्यो चाहिँ इन्भेस्टमेन्ट हो जुन इन्भेस्टमेन्टमा कहिले पनि किरा लाग्दैन त्यो चाहिँ स्वर्गको इन्भेस्टमेन्ट हो आज तपाईँले मैले यो पृथ्वीमा नि हामी कति धेरै स्ट्रगल गरिरहेको छौँ हाम्रो छोराछोरीको लागि भनेर हामी धन सम्पत्ति कमाइरहेको छौँ मरिमिटी गरेर हामी ओभरटाइम गरिरहेको छौँ दुई दुईवटा काम गरिरहेको छौँ कारण किन तर यो चाहिँ सबै संसारको मोज मस्तीको लागि मात्रै संसारको लागि टलेर जान्छ हामी रित्तै आयौँ रित्तै जान्छौँ तर यति कुरो याद गर्नुहोस् तपाईँ यहाँबाट रित्तै फर्केर जानुभयो भने नि तपाईँले स्वर्गमा चाहिँ अलरेडी सम्पत्ति थुपारेको हुनुपर्दछ हालेलुया त्यो स्वर्गमा सम्पत्ति थुपार्नको लागि तपाईँले परमेश्वरलाई चाहिँ परमेश्वरको राज्यमा दिएको हुनुपर्छ त्यो चाहिँ एउटा इन्भेस्टमेन्ट तपाईँ मैले गरेको इन्भेस्टमेन्ट जुन ठाउँमा तपाईँले लगानी गर्नुहुन्छ नि परमेश्वरको राज्यमा लगानी गरेपछि तपाईँले कहिले पनि निराशा खानुहुनेछ होइन र परमेश्वरको राज्यमा तपाईँले इन्भेस्ट गर्नुभएपछि कहिले पनि तपाईँ घाटामा पर्नुहुन्न तपाईँ दरिद्रमा कहिले पनि हुनुहुन्न त्यसले तपाईँ मलाई फाल्दै तपाईँले मलाई त्यसले फल्दै फुल्दै वृद्धि गराउने काम गर्छ हालेलुया तपाईँले मेरो परिवारमा शान्ति र आनन्दले तपाईँ अनि तपाईँ प्रसन्नमा पनि त्यो भित्र आत्माको जोइ त्यो आनन्द तपाईँ मैले महसुस गर्न सक्छु सो आजको वचनले यही भन्छ हामी तपाईँ अनि हामी संसारबाट छोडेर लान्छौँ के चाहिँ स्वर्गमा एकजना पास्टरले भन्नुभएको थियो मुक्ति सबैले पाउँछ अरे मुक्ति सबैलाई मिल्छ प्रभुशिक्षा ग्रहण गरिसकेपछि तर इनाम पाउनको लागिलाई चाहिँ तपाईँ मैले सोच्नुपर्छ इनाम पाउनको लागिलाई चाहिँ तपाईँले मैले के गरेको छु एउटा क्लासमा विचार गर्नुहोस् क्लासमा सबैजना स्टुडेन्ट तपाईँले हाम्रो बाल बच्चालाई पठाउँछ तर कोही फर्स्ट हुन्छ गिफ्ट पाउँछ उसले तर कोही सिपी पास पास मात्रै हुन्छ एटेन्डेन्स इफ सबैको छ भनेपछि हामी स्वर्गमा त सबैजना जाँदौँ तर इनामको कुरा छ नि आज्ञाकारिताको कुराहरू ओबिडियन्सको कुराहरू इमान्दारिता अथवा इनाम प्राप्त गर्नुको लागि तपाईँ मैले पृथ्वीमै हुँदै चाहिँ के गरेको छु त परमेश्वरको राज्यको लागि फरक त्यहाँ छ सो अन्तिममा म यही भन्न चाहन्छु स्वर्गमा हामीले धन सम्पत्ति थुपारौँ जुन धन सम्पत्ति तपाईँ मैले पृथ्वीमा हुँदै परमेश्वरको राज्यमा इन्भेस्टमेन्ट गर्दै गरौँ हालेलुया अनि परमेश्वरको वचनले आज तपाईँलाई यही उत्साह गराउन चाहन्छु कि हामीमा जे छ त्यही दिन तपाईँमा आज पैसा छैन भने तपाईँमा क्यान्डी छ भने ती बच्चाले यस्तो क्यान्डी नै दिनुहोस् तर तपाईँको हृदयहरू दिनुहोस् त्यही पनि ग्रहण योग्य हुन्छ तर तपाईँमा छ भने परमेश्वरलाई नठग्नुहोस् र तपाईँ आफै आफै पनि दरिद्र नहुनुहोस् किनभने तपाईँले थोरै दिनुभयो थोरै नै कट्ने गर्नुहुन्छ धेरै दिनुभयो धेरै नै कट्ने गर्नुहुन्छ अनि परमेश्वरले तपाईँ मलाई दिएमा दोब्बर आशिषले गर्नुहुनेछ हालेलुया हुन्छ आजको परमेश्वरको वचन मैले ठिकै 41 रोकाएको छु अनि मलाई विश्वास छ मैले जुन देखेको सपनाहरू छ त्यो आशिष तपाईँले पाउनुभयो तपाईँमा केही छ भने पनि
हामी मण्डली परिवार एउटा परिवार जस्तो हो तपाईमा जे छ तपाईले अरूलाई शेयर गर्नुस् ममा के छ म तपाईलाई दिन्छु तपाईमा म के छ मलाई दिनुस् हामी एकअर्कालाई शेयर गरेर हामी एकअर्कालाई दिने हृदय भएर अघि भनेको जस्तै लिनुमा भन्दा चाहिँ रिसिभ गर्नुमा भन्दा चाहिँ दिनुमा चाहिँ एकदमै आनन्द छ हालेलुया हुन्छ परमेश्वरको वचन म यहाँ राख्न चाहन्छु मलाई विश्वास छ तपाईँहरू सबैजना आशिषित हुनुभयो भनेर आउनुहोस् परमेश्वरको ठुलो तालीबाट धन्यवाद दिनुहोस् हजुर।